तपाईको पश्चिमको नक्सा तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह उत्रिए एक्सनमा न्युरोड स्थित आरबी कम्प्लेक्सको अनधिकृत संरचनामा पनि महानगरको डोजर चलाइयो। काठमाडौँ बन्यो अस्त व्यस्त, बालेन्द्र शाह विरुद्ध नाराबाजी घन्किन थाल्यो। महाअभियोग सिफारिस समितिले चोलेर शमशेर जबरालाई बोलायो। बालुवाटार पुगेर देउबालाई भेटेर फर्के लगतै एमाले अध्यक्ष ओलीको बालकोटबाट यति ठुलो घोषणा। के भयो देउबा र ओलीबीच सहमति, यसबारे जानकारी। अध्यक्ष ओलीसँग राजदूतहरूको पनि धमाधम भेट। आम निर्वाचनमा धाँधली हुनु हुँदैन, सत्ताको दुरुपयोग हुन सक्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकैपटक किन 5 राजदूतले भेटे? यस्तो छ भित्री रणनीति। नेताहरू दुई धारमा विभाजित भएपछि सिट बाँडफाँडमा अझै सकस। चारैतिर आज ओलीकी चर्चा। अमेरिका सहित 4 देशका राजदूतले ओलीलाई भेटेर संक्रमणकालीन न्यायमा राखे गम्भीर चासो। आखिर किन धमाधम भेट्दैछन् एमाले अध्यक्ष ओलीलाई? प्रचण्डको होस उड्यो। चितवनमा मलाई असफल पार्ने बाहेक ओलीले अरू काम गर्न सकेनन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रभावशाली नेताका निर्वाचन क्षेत्र गठबन्धनमा कसरी मिल्ला सिट बाँडफाँड? नेताहरू दुई धारमा विभाजित, सत्तारूढ गठबन्धन फुट्ने सङ्केत। 1-2 दिन भित्रै सिट बाँडफाँडको टुङ्गो लगाउँछौ, महासचिव देव गुरुङको भनाई। विकास समृद्धि र व्यवस्था रक्षाका लागि सङ्घर्षरत छु, अध्यक्ष प्रचण्डको दाबी। मलाई असफल पार्नेहरूलाई धुलो चटाउँछु। काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को एक्सन। राति जथाभावी फोहोर फाल्नेलाई सीसीटीभी क्यामेरा हेरेर कारबाही गरिन्छ। मेयर बालेन्द्र शाहको आक्रोश। 18 जनाको फेसबुक ह्याक गरी पैसा ठगी गर्ने 20 वर्षीय युवक पक्राउ। र नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। सेनापतिहरूसँग भेटवार्ता हुँदै राजीनामा दिन तयार, तर नागरिकता विधेयक कुनै पनि हालतमा पास गर्न नदिने अडानमा। बालुवाटारमा देउबालाई ओलीको व्यङ्ग्य। मङ्सिर 4 मा प्रतिगमन हुने भयो, होइन त? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उपत्यकामा रातको समयमा जथाभावी फोहोर फाल्नेलाई सीसीटीभी क्यामेरा हेरेर कारबाही गर्ने बताएका छन्। नेपाल प्रहरीको आयोजनामा आज बुधबार काठमाडौँमा भएको उपत्यका स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीमा उनले अहिले उपत्यकामा रहेको फोहोरको पूर्ण व्यवस्थापन लगतै ट्राफिक प्रहरीको समन्वयमा सीसीटीभी हेरेर जथाभावी फोहोर फाल्ने व्यक्तिलाई कडा कारबाही गर्ने बताएका हुन्। विशेष गरी रातको समयमा यसरी जथाभावी रूपमा फोहोर फालिने गरिएको छ। उनले उपत्यकाको सीसीटीभी क्यामेराका लागि महानगरले बजेट समेत व्यवस्थापन गरेको पनि जानकारी दिएका छन्। नेपाल प्रहरीले उपत्यकामा अहिले 5000 सीसीटीभी क्यामेरा रहेको र यहाँको शान्ति सुरक्षा चुस्त बनाउन र अपराध नियन्त्रणमा 25000 सीसीटीभी क्यामेरा चाहिने जनाएको छ। मेयर शाहले नेपाल प्रहरीसँग सहकार्य गरेर भवन जुन प्रयोजनका लागि नक्सा पास भएको छ त्यही प्रयोजनमा ल्याउनका लागि प्रयास थालिएको पनि जानकारी दिएका छन्। उनले पार्किङका लागि बनाइएको क्षेत्रमा पसल व्यवसाय सञ्चालन गरिएको ठाउँमा हटाउने कार्यमा प्रहरीसँग सहकार्यमा काम भइरहेको जानकारी दिएका छन्। साथै काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाइएका संरचना भत्काइदिएको छ। बुधबार दिउँसो मेयर बालेन्द्र शाहको उपस्थितिमा महानगरको टोलीले न्युरोड स्थित आरबी कम्प्लेक्सले बनाएका अनधिकृत संरचना भत्काइदिएको हो।
ती संरचना भत्काउने क्रममा मेयर बालेन्द्र शाहसँगै नेपाल प्रहरी र महानगरी प्रहरीको टोली खटिएका थिए। यसअघि महानगरको टोलीले सुन्दारा स्थित काठमाडौँ मलको अनधिकृत संरचना भत्काइदिएको पनि जानकारी दिएको छ। बुधबार महानगरले नक्सा पासभन्दा बाहिर गएर मलले बनाएका संरचना भत्काएको हो। त्यस्तै सोमबार पनि महानगरले बानेश्वर क्षेत्रमा अन्य रूपमा प्रयोजन भइरहेका पार्किङ संरचना भत्काएको थियो। महानगरले 35 दिने सूचना दिँदा पनि अटेरी गरेपछि अनधिकृत संरचना धमाधम डोजर लगाएर भत्काउन थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई असफल पार्न एमाले अध्यक्ष केपी शर्मा ओलीले अनेक तिकडम गरेको आरोप लगाएका छन्। विकासी आयोजनाहरूको शिलान्याससहित विभिन्न कार्यक्रममा सहभागी हुन आज आफ्नो निर्वाचन क्षेत्र पुगेका उनले माडी नगरपालिका स्थित रतली खोला पुलको उद्घाटन गर्दै यस्तो दाबी गरेका हुन्। चितवनमा आफूलाई असफल पार्ने बाहेक ओलीले अरू केही काम नगरेको प्रचण्डको भनाइ छ। राजनीतिक स्थायित्व र विकासका लागि नेकपा गठन गरेको स्मरण गराउँदै उनले आफूले प्रस्ताव गरेर ओलीलाई प्रधानमन्त्री बनाएको पनि दावी गरेका छन्। राजनीतिक स्थायित्व र विकास भन्दै नेपाल कम्युनिस्ट पार्टी बनाएका थियौँ र केपी ओलीलाई मेरै प्रस्तावमा प्रधानमन्त्री बनाइएको थियो प्रचण्डले भने। तर दुर्भाग्य, जे सपना देखेर गरेको हो एमाले र माओवादी केन्द्रबीच एकीकरण गरेर नेकपा गठन, त्यो सपना चकनाचुर भएको छ। ओलीले आफूलाई चितवनमा असफल पार्नका लागि पटक पटक प्रतिनिधि सभा विघटन गरेको पनि आरोप लगाएका छन्। साथै यता भने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मङ्सिर 4 गते हुने भएपछि अहिले विभिन्न राजनीतिक दलहरू चुनावी तयारीमा लागिसकेका छन्। निर्वाचनमा चुनावी तालमेल गरेर जाने 5 दलीय सत्तारूढ गठबन्धनलाई सिट बाँडफाँड गर्न सकस परिरहेको छ। सिट बाँडफाँडका लागि बनाएको कार्यदलको बैठक बसिरहे पनि टुङ्गो लाग्न सकिरहेको छैन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मङ्गलबार बसेको सत्तारूढ गठबन्धन आबद्ध 5 दलीय बैठक छलफल सुरु हुने लाग्दा नेताहरू दुई धारमा विभाजित भएका थिए। बैठकमा नेपाली कांग्रेसका नेता एकातिर र गठबन्धनका अन्य दलका नेताहरू अर्कोतिर विभाजन भएका हुन्। बैठकमा सिट बाँडफाँड मोडालिटी बारे छलफल हुने नपाएको एक नेताले बताएका छन्। कांग्रेसले गएको स्थानीय तह निर्वाचनको परिणामलाई आधार मानेर मोडालिटी बनाइनुपर्ने कुरा राखेको छ भने गठबन्धनका अन्य दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले भने फरक कुरा उठाएका छन्। उनीहरूले प्रतिनिधि सभामा 2074 को निर्वाचनमा पाएको सिटलाई आधार मानेर मोडालिटी बनाउनु पर्ने कुरा राखेका छन्। गठबन्धन दलका नेताहरू दुई धारमा देखिँदा सिट बाँडफाँड गर्न धेरै नै सकस पर्ने देखिन्छ। बैठकपछि कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले भने 1-to-1 वार्ता गरेपछि सिट बाँडफाँड टुङ्गिने बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको प्रतिनिधि सभामा 60 सिट आफूहरूले पाउने पर्ने दाबी छ। यसअघि 2074 को निर्वाचनमा माओवादीले नेकपा एमालेसँग तालमेल गर्दा 37 सिट मात्रै जितेको थियो, जसमा एमाले र माओवादी बीच 60-40 को भागबण्डा भएको थियो। स्थानीय तहको निर्वाचनमा सिट बाँडफाँडमा भेदभाव गरिएको भन्दै असन्तोष जनाएको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी लगायत जनता समाजवादी पार्टी र जनमोर्चाले भने 50-50 को भागबण्डा गर्नुपर्ने कुरा राख्दै आइरहेका छन्। यता नेपाली कांग्रेसले आफू एक्लै लड्दा पनि 80 सिट ल्याउन सक्ने अनुमान लगाउन थालेको छ। त्यति मात्रै होइन, कांग्रेसले 100 सिट दाबी गर्न भ्याएको छ। सिट बाँडफाँडको लागि बनेको कार्यदलमा कांग्रेसबाट 3 र बाँकी दलबाट 2-2 जना सदस्य छन्। कार्यदलमा कांग्रेसबाट महामन्त्री गगन कुमार थापा, कृष्ण प्रसाद सिटोला, ज्ञानेन्द्र बहादुर कार्की छन्। त्यस्तै माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, एकीकृत समाजवादीबाट महासचिव बेदुराम भूषाल र परमेश हमाल, जसपाबाट रामस्वाई प्रसाद यादव र रकम चन्जुङ, साथसाथै राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा कार्यदल सदस्यमा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने संघीय र प्रदेशसभा चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित ढङ्गले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। आज बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आउँदो चुनावमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। भेटका क्रममा अध्यक्ष ओलीले चुनाव स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित र भयरहित ढङ्गले सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिएका छन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उपाध्यक्ष पौडेलले ओलीले चुनावमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै अन्यथा भएमा नेकपा एमाले कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिनुभएको बताएका छन्। उनले भने लोकतन्त्रको आत्मा स्वच्छ, निष्पक्ष र धाँधलीरहित चुनाव हो। गठबन्धन सरकारले स्वतन्त्र, निष्पक्ष, भयरहित र धाँधलीरहित चुनाव सम्पन्न गर्छ भन्ने कुरामा विश्वास गर्न सकिने स्थिति छैन। भर्खरै सम्पन्न पालिका चुनावमा पनि सत्ताको ज्यादती सर्वत्र देखिएको हो। त्यसले गर्दा हामीले आउँदो चुनाव स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित, भयरहित हुनुपर्छ भनेका हौँ। एमाले अध्यक्ष
ओली प्रधानमन्त्री देउवालाई भेट्न उपाध्यक्षद्वय विष्णुप्रसाद पौडेल र सुभाष चन्द्र नेमाङसहित प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटमा प्रधानमन्त्री देउवाका साथमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी थिए। भेटवार्ताका क्रममा नेकपा एमाले सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पुनः राष्ट्रिय सभा राष्ट्रपतिकोमा पठाउने निर्णय गरेको भन्दै त्यसप्रति आपत्ति जनाएको छ। राष्ट्रपतिले संविधान सम्मत रूपले पुनर्विचारका लागि फिर्ता पठाएको भए पनि पुनः प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित गर्नुले राष्ट्रपतिको अपमान भएको भन्दै नेकपा एमाले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको हो। साथै सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति पनि नेकपा एमाले विरोध जनाएको छ। सरकारले दण्डकालमा अन्यायमा परेकालाई न्याय नदिने गरी विधेयक ल्याएको भन्दै नेकपा एमाले असन्तुष्ट जनाएको छ। गठबन्धन सरकारले अन्यायलाई अनुमोदन गर्न खोजेको एमाले उपाध्यक्ष पौडेलको भनाइ छ। प्रधानमन्त्री देउवा समक्ष पीडितलाई न्याय दिनका लागि कुरा राखिएको पनि जानकारी दिएका छन्। त्यसैगरी प्रधानमन्त्रीसँगको भेटवार्ताका क्रममा एमाले नेताहरूले देशमा अनियमितता, भ्रष्टाचार र महँगी बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई अनुरोध गरेका छन्। भेटवार्तामा उठाइएका कुराहरूलाई सरकारले सम्बोधन गर्न नसकेमा नेकपा एमाले सशक्त प्रतिवाद गर्ने उपाध्यक्ष पौडेलको भनाइ छ। प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलले उठाएको कुराप्रति आफू सकारात्मक भएको र आफ्नो ध्यान आकर्षण भएको बताएको पौडेलले बताएका छन्। उपाध्यक्ष पौडेलले सरकारको 1 वर्ष असफलताको वर्ष भएको र राष्ट्रको 1 वर्षको समय बर्बादीमा गएको समेत आरोप लगाएका छन्।